ओम नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै आज हाम्रो यात्रा 11 अध्यायमा आइपुगेको छ। 11 अध्यायसम्म आइपुग्दाखेरि तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूले र यस कथा श्रवण गराएर तपाईँहरूले दिनुभएको हौसला र वैशाख महात्म्य भगवानका चरित्रहरू श्रवण गरेर यहाँहरूले प्राप्त गर्नुभएको एउटा अनुभूति कमेन्ट मार्फत लेखिराख्नु भएको छ र हजारौँले आज वैशाख मास महात्म्य यो बेलामा श्रवण गरिराख्नु भएको छ। तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा देशदेखि विदेशसम्म लिएर यस महात्म्यको कथा श्रवणमा रुचि राख्नुहुने सम्पूर्ण हाम्रा परिवार सदस्य यहाँहरू सबैजनालाई दुई हात जोडेर जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। 25 अध्यायमा रहेको वैशाख मास महात्म्य आज हाम्रो 11 अध्यायमा यात्रा आइपुगेको छ। वैशाख महिनाभरि नै भगवानका चरित्र सुन्न पाउनेछौँ। यस मानेमा पनि हामी यसपालि भाग्यमानी रहेका छौँ। आउनुहोस् तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा हामी सबैमा माधव प्रिय भगवानको कृपा रहिरहोस्। संसार त जसो तसो नै चलाउनै पर्ने रहेछ, तर यो आत्माका सञ्चालक प्रभु भगवान माधव भगवानको प्रिय मासमा यो वैशाख मास महात्म्य श्रवण गर्दै आयौँ। पहिले संस्कृतमा 5 वटा श्लोक अनि नेपालीमा अर्थसहित यसरी नै श्रवण गर्दै जानेछौँ। संस्कृतका श्लोकहरूलाई अलिकति छिटो उच्चारण गर्नेछु, यहाँहरूले आनन्दले श्रवण गरिराख्नु भएको छ। आउनुहोस् प्रवेश गरौँ 11 अध्यायमा। अथ एकादशोऽध्यायः। मैथिलवाच वैशाख धर्म सुलभा पुण्य राशि विधायका विष्णु प्रीतिकरा सद्य पुमर्धानम चुहे तव न प्रख्यात कथम लोके शाश्वता श्रुति चोदिता प्रख्यात राजसा धर्मस्तामस अभिभूरिशः दुर्घटा बहुयत्नस बहुद्रव्य व्यवाहया केचिन् मागं प्रशंसन्ति चतुर्मास्यन् परे जगु व्यतिपातति धर्मं स वर्णयन्ति भूरिश एतद् विवेकं वित्सार्य श्रोतु कामाय मे वदः। मिथिलेश राजाले श्रुतिदेव ब्राह्मणलाई सोध्नुहुन्छ, धेरै पुण्यलाई दिने भएका भगवान विष्णुलाई प्रसन्न गरिदिने अनि तत्कालै धर्म अर्थ काम मोक्ष पुरुषार्थ दिनमा कारण भएको यस्तो वैशाख मासका धर्महरू अनि वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा किन प्रसिद्ध छैनन्? तर फेरि राजस धर्म अनि तामस धर्म भने अति प्रसिद्ध छ, जो कि धेरै कठिनताले पूर्ण हुने हो, धेरै यत्नले मात्र गर्न सकिने हो। तर वैशाख महिनामा त नुहाउँदा मात्रै भइगयो, जलदान गर्दा मात्रै भइगयो, धेर धन पनि खर्च हुँदैन। अरू कार्यमा त झन् धेर खर्च हुन्छ। माघ महिनामा कता नुहाउन जाने, तीर्थ जाने? वैशाख महात्म्यले त यो भनेन, घरैमा तीर्थ बनाऊ भन्छ। कोही चतुर्मासको प्रशंसा गर्दछन्, कोहीले व्यतिपात धर्मको विस्तार गर्दछन्। यो सबै कुरा ज्ञान हजुरलाई छ, विवेकपूर्वक मलाई निकालेर यसको निष्कर्ष के हो बताइदिनुहोस् भनेर भन्नुभयो। तब श्रुतदेव ब्राह्मण के भन्नुहुन्छ? शृणु विप्र प्रवक्ष्यामि न प्रख्यात इमे कथम इतरेषां च धर्माणं कथं ख्याति सबूतले राजशास्तामसास् भूमो भवकामुगा जना इच्छन्ते कि भोगांस्तं पुत्रपौत्रां सम्पदः क्वचित् क्वचन च क्वापि च जने सुत्कृतकृच्छया स्वर्गाय तते लोकिन् तस्माद् दज्ञाति सत्क्रियः कुरुतेति प्रयत्नेन मोक्षं नोपासते नरः क्षुद्रासा भूरि कर्माणो जनः काम्यनुपासते प्रख्यात राजसा धर्मस्तामस अभितेन वै नख्यात सात्विका धर्म हरिप्रीतिकर इमे। श्रुतदेवजी भन्नुहुन्छ, राजन वैशाख मासका धर्महरू किन प्रख्यात भएन र अरू धर्मको पृथ्वीमा यति धेरै ख्याति प्रसिद्ध कसरी भयो? यो कुरा म तपाईँलाई सुनाइहाल्छु नि। किनभने पृथ्वीमा राजस र तामस प्रकृतिका स्वभावका धेरै कामुक व्यक्तिहरू छन् अनि तिनीहरू खाली छोरा भनौँ, पुत्र भनौँ, पौत्रादि भनौँ, सम्पत्ति इत्यादि भनौँ, यी यस लोकहरूलाई भोग्न नि चाहन्छन्। र यस लोकमा लाखौँ मनुष्यहरू एउटा मात्रै यही कोही हुन्छ जसले कष्ट गरेर वैशाख मास महात्म्यको कथा सुनोस्, दान गरोस्, स्नान गरोस्, भगवानको पूजा गरोस्। किनकि सम्पूर्णका लागि त यज्ञादि राम्रा कार्यहरू हुन्, तर धेरै प्रयत्न गरेर गर्छन्, तर मनुष्यले मोक्ष प्राप्तिको लागि उपासना गर्दैनन्। किनकि मानिसहरू सबै पुत्र पौत्रादि धन सम्पत्तिका भोगहरू नि भोग्न चाहन्छन्। त्यसैले निम्न श्रेणीका आशा सोच भएका ठुला धेरै कर्महरू गर्ने मनुष्यहरू यस लोकको भोगकै उपासना गर्दछन्, कामना नि गरिरहेका हुन्छन्। त्यसै कारणले गर्दा राजस र तामस मानिसहरू धर्महरू प्रसिद्ध भए, तर हरि भगवानलाई प्रसन्न गर्न भएका यी सात्विक धर्महरू प्रसिद्ध भएनन्। कारण यो हो, किनभने निष्काम इमते धर्म एहि कामुस्मिका प्रदा न जानन्ति जना मूढा मोहिता देव मायया यथाधिपत्य सम्प्राप्ति सर्वसिद्धो मनोरथाः मोहनार्थं स्थलं प्राप्तम् आधिपत्यं न हीयते कारणं न प्रवक्ष्यामि गोपनं भूतलेञ्जसा यद् वैशाखोक्तधर्माणं सात्विकानं नृणामिह सार्वभौमपुरा कश्चित् इक्षाकुकुलभूषण कीर्तिमानिधि विख्यातो नृगपुत्रो महायशा जितेन्द्रियो जितक्रोधो ब्रह्मण्यो राजसत्तमः
एकदा मृगाय सक्तो वसिष्ठाश्रममा ययोः गच्छन् मार्गे ददार्शौ च वैशाखे धर्मनिष्ठुरे भूयो भूय कार्यमाण शिष्यैस्तस्य महात्मनः। किनभने निष्काम भावले गरिने सांसारिक र परमार्थिक दुवै सुखहरूलाई दिने यस वैशाख मासका त धर्महरूको बारेमा देव मायाले मोहित भएका मनुष्यहरू जान्दैनन्। बिचारा भोग भोग्नमै मस्त भएका मानिसहरूलाई वैशाख महिनामा स्नान दलजान सातुदान यो त उनीहरूलाई त रहँदैन, किनकि उनीहरू भगवानकै मायामा मोहित छन्। जानी जानी कोही नगर्ने होइनन्, किनकि माया यस्तो छ। जसरी अधिकार प्राप्त भएका व्यक्तिका सबै मनोरथ सिद्ध हुन्छन्, त्यसैले नै मोहका लागि प्राप्त भएका आधिपत्यको स्थान पनि नष्ट हुँदैन भन्ने सोच्दछन्। तर सात्विक मानवहरूका लागि वैशाख मासका धर्महरू कथाहरू साह्रै प्रसिद्ध हुन्छन्, तर त्यहाँदेखि विपरीत जनहरूको लागि हुँदैनन्। अहिले म तिमीलाई त्यही भन्दछु। प्राचीन कालमा हे राजन, इच्छाको कुलका भूषण महान यशस्वी नृग महाराजका छोरा कुनै कीर्तिमान नामले विख्यात सार्वभौम राजा थिए। अनि उनी इन्द्रियहरूलाई जितेका क्रोध जय थिए। ब्राह्मणहरूका त साह्रै भक्त थिए। फेरि राजाहरूमा पनि अति उत्तम राजा थिए। एक दिन उनी शिकारमा आसक्त भएर वशिष्ठजीको आश्रममा आए र मार्गमा जाँदै गर्दा निष्ठुर गर्मी घाम भएको वैशाख मासमा ती महात्मा वशिष्ठका शिष्यहरूले बारम्बार गरिरहेका वैशाख मासका धर्म व्रतहरूलाई उनीहरूले देखे। त्यहाँबाट परैबाट देखे। यी राजाले छक्क परे, के गर्दैछन् त्यहाँ भन्दा क्वचित प्रायं प्रकुर्वन्ति छाया मण्डपमे वचः तटप्राप्तं निशार्थं तं वापि कुर्वन्ति निर्मलाभं सुविभिष्टं क्वचित् क्षते व्याजैर्बियं जयन्ति च क्वचित् दिदृक्षिदृक् दण्डन् क्वचित् धामन् क्वचित् फलं मध्याह्निशत्रदानं च शायन् निपानकस्य च क्वचित् चक्षन्ति ताम्बूलं नेत्रे कर्पूरलेपनं सुच्छाये च वने केचित् सुसंमृष्टनां शुभे केचिदास्तदरन्दा च बालुकानि हितानि च कुर्वन्त्यात् लोकीनां राजन् वृक्षशाखा विलम्बिनं केयूयमिति प्रप्रच वसिष्ठ इति ते ब्रुवन्। ओहो, यी राजाले देखे कीर्तिमानले, अरे वशिष्ठ ऋषिको आश्रमको वरिपरि त धर्मका व्रतहरू गरिरहेका छन्। वैशाख महिनामा के गर्दै रहेछन्? कहीँ त प्याउशाला कहीँ पानी आउने ठाउँ बनाइरहेका थिए, कहीँ पौशाला बनाइरहेका थिए, कहीँ गौशाला थिए, कहीँ छाया मण्डपहरू छाया हुने कुटीहरू निर्माण भइरहेको थियो, कहीँ तटको छाँगो कुलोको पानी ल्याउँदै थिए, कोही जलको सेवा गरिरहेका थिए, कहीँ त वृक्षमुनि राम्ररी बसेका व्यक्तिहरूलाई कोही पङ्खाले हावा गरिरहेका थिए। वैशाख महिनामा कहीँ व्यक्तिहरूलाई उखुका लाक्रा दिँदै थिए, कोही उखु बाँड्दै थिए, कोही सुगन्धित फुल चन्दनहरूले कहीँ फुलहरू पनि दिँदै थिए, कोही भगवानको पूजा गर्दैछन्, कहीँ मध्याह्नमा छत्र छाता दान गर्दै थिए, कोही सायंकालमा पन्नाहरू पिउने रस आदि दिँदै थिए, कहीँ पान सुपारीहरू बाँडिरहेका छन्, आँखामा कपुरको लेपन लगाउँदै थिए, कोही कतिपयले भने राम्रो छाया हुन सक्ने घना वनमा सुन्दर आँगन सफा पारेर बढारिरहेका थिए। कतिपय आगन्तुकहरूको सुखको लागि शीघ्रताले शीतल बालुवाहरू बिछाइरहेका थिए। हे राजन, कोही त आगन्तुकहरूको लागि रुखको हाँगामा पिङ लगाइरहेका थिए शीतल होस् भनेर, किनकि पिङ लगाइदिएपछि पिङ खेल्छन्, एकछिन भए पनि हावा आउँछ पिङमा, यस्तो पनि गरिरहेका थिए। यस्ता अनेक कार्यमा संलग्न भएका तिनीहरूलाई देखेर राजाले हजुरहरू को हुनुहुन्छ भनेर सोधे र उनीहरूले उत्तरमा हामी वशिष्ठका शिष्य हौँ भने। किमिदेति त प्रप्रच्छ धर्म वैशाख चोदितो सद्धर्म हेतवे इमे क्रियन्ते स्माभिरञ्जसा वसिष्ठस्य ज्ञाचेति ते ब्रुवन् नृपपुङ्गवम् एतज्जागरणे पुंसं किं फलं वस्तु तुष्यति एतद्विस्तार्य मे ब्रूतं व्यूय सम्यक् यथा श्रुतम् इति राजतुषं पृष्टा प्रत्युजस्ते महीपति कुरु ज्ञानक्रमेणैव कुर्वतां पथि सत्क्रिया नास्मात् कमन का सूत्र गुरुं पृच्छयतेप्सितं सवेत्ति तत्त्वतो नूनं धर्मानेतन्महायसा इति शिष्यैर्वसिष्ठस्य प्रत्युक्तस्तु द्रुतं ययौ। पुनः राजा कीर्तिमानले यो के गर्नु भएको त हे वशिष्ठका शिष्यहरू भनेर भन्दा वशिष्ठजीका शिष्यहरूले उत्तर दिए, सद्धर्मका कारणभूत भएका यो वैशाख मासमा गर्न बताइएका धर्महरू हामी शीघ्रताले गरिरहेका छौँ। यो वैशाख महिना छिट्टो नजाओस् भनिरहेका छौँ, किन यो सबै महामुनि वशिष्ठजीका आज्ञाले हामीले गरेका हौँ, किनकि हामीलाई यसको महिमा थाहा छ। यस्ता तिनीहरूले राजाहरूलाई श्रेष्ठ राजा कीर्तिमानलाई भने, अनि राजा कीर्तिमानले यस धर्मका विषयमा राम्ररी जान्नका लागि फेरि सोधे, यस धर्मका आचरण गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ त? ल पिङ बनाइदिनाले, पान दिनाले, काँक्रो उखुका लाकेर होइन, जलदान छातादान गर्नाले कुन फल प्राप्त हुन्छ? कुन देवता प्रसन्न हुनुहुन्छ? यो सबै कुरा हजुरहरूले जस्तो सुन्नु भएको छ त्यस्तै राम्ररी विस्तारपूर्वक मलाई बताउनुहोस्।
यसरी राजा कीर्तिमानले सोधे पछाडि तिनीहरूले राजालाई उत्तर दिँदै भने, गुरुजीको आज्ञा अनुसार बाटामा राम्रो काम गरिरहेका हामीहरूलाई यहाँ प्रश्नोत्तर अवकाश छैन। हजुरको जे इप्सित जान्न इच्छा भएको कुरा छ त्यो गुरुजीलाई नै गएर सोध्नुहोस्, वशिष्ठ गुरुलाई नै। अनि महान यस भएका उहाँ नै तत्त्वत मतलब यथार्थ रूपमा यिनी सबै धर्महरूलाई जान्नुहुन्छ, हामी त सेवा मात्रै गर्ने हो, हामी जान्दैनौँ। यसरी वशिष्ठका शिष्यहरूले उत्तर दिए पछाडि राजा चाँडै वशिष्ठ ऋषिको भएको ठाउँमा पुगे अनि वशिष्ठस्य आश्रमं पुण्यं विद्या योग विपरीत समायन्तं निर्भं भिक्षा वशिष्ठ प्रीतमानस आतिथ्यं विधिव चक्रेशानुगस्यमात्मनः सुपविष्टकृता तिस्तस्य प्रप्रच्छतं गुरुं राजोवाच मार्गे दृष्टमाश्चर्यं तच्छिशैस्ते कृतं शुभं मया पृष्टं च तैर्नुक्तं क्रियमाणं शुभावहं नामास्करोमि आजोत्र एतद्धर्म प्रशंसने कर्तव्या च क्रिया गुरुणाया च चोदिता गुरुं गच्छेति तैरुक्त मागतोऽहं तवान्तिकं मृगया शक्तचित्तेन श्रान्तेन तिथ्यमिच्छिता। वशिष्ठजीको विद्या र योगले युक्त भएका पुण्य पवित्र आश्रममा आउँदै गरेका राजालाई देखेर वशिष्ठजीको मन प्रसन्न भयो अनि अनुचरहरूले शहीद भएका महात्मा राजाले वशिष्ठजीले विधिपूर्वक अतिथि सत्कार गर्नुभयो। आतिथ्य स्वीकार गरेर राम्ररी आसनमा बसिसके पछाडि राजाले उहाँ गुरु वशिष्ठलाई सोधे। राजाले भने, बाटामा मैले हजुरका शिष्यहरूले गर्दै गरेको अत्यन्त कल्याणकारी महान आश्चर्यलाई देखेँ गुरुदेव, किनकि उनीहरूले गरिरहेको शुभलाई धारणा गर्ने त्यस कार्यको बारेमा सोद्धा उनीहरूले त्यस कार्यको बारेमा उत्तर दिएनन् र हामीहरूमा यस धर्मको प्रशंसा गर्ने अवकाश छैन। हामीहरूलाई हाम्रा गुरुजीले बताए अनुसार हामी कार्य गर्नुपर्नेछ भने त्यसैले गुरुजी हजुर भएको ठाउँमा जानुहोस् र उहाँले बताउनुहुन्छ भनेर भनिसके पछाडि उनीहरूको यस्तो भने पछाडि म शिकारमा आसक्त चित्त भएको म थकाइले गर्दा आतिथ्यको इच्छा लिएर हजुर भएको ठाउँमा आइपुगेको छु भनेर कीर्तिमन्त राजाले भन्दा हजुरका शिष्यहरूले गरेको यो पवित्र धर्म कार्यलाई मैले देखेँ। हे मनुष्य, यसको बारेमा मलाई जान्ने इच्छा छ के दृष्टम मार्गेदिदं पुण्यम तव शिष्यस्तु गारिदं जिज्ञासासीत् तदा श्रोतुं धर्मान् एतान् मुनीश्वरः त्वमादारन् दिवान् धर्मान् समाचारिष वै यथा धर्मान् तान् धर्मान् शोधृगाम्याय शिष्याश्च प्रणतस्य च श्रद्धनशमे भृत विस्तरान् मुनिपुङ्गव इक्षाकु कुलनीलेन राज्ञा पृष्ठो महायसा मनसा तु समापेदे सम्यक् पृष्ठो धुनो मुनि अहो व्यवसिता बुद्धिराजं स्थेद्य सुशिक्षिता यस्वाद् विष्णुकथायां च तद्धर्माचरणेऽपि च मतिरित्यन्तिका राजन् सुकृतिं फलितां तव। मार्गमा हजुरका शिष्यहरूले यो बारेमा मलाई जवाब दिएनन्, त्यसैले यी धर्महरूको बारेमा सुन्ने इच्छा भयो, जो इच्छा भयो किनकि हजुर पनि आदरपूर्वक यी धर्महरूको आचरण गर्नुहुन्छ। त्यसै कारणले ती धर्महरूको सुन्न चाहने विनम्र शिष्यलाई अरू श्रद्धा पनि गर्ने भएको मलाई हे मुनिश्रेष्ठ बताउनुहोस्। यसरी इच्छाको कुलका राजाले महान यशस्वी वशिष्ठजीलाई सोधे पछाडि राम्रा प्रश्न गरिएका वशिष्ठ मुनिको मन अति प्रसन्न भएर भन्नुभयो, राजन आश्चर्यको कुरो आज तिम्रो राम्रो शिक्षा पाएकी बुद्धि राम्रो ठाउँमा लागेको छ। त्यो बुद्धि लागेकी छ, व्यवस्थित छ, जसले गर्दा भगवान विष्णुको कथामा र उहाँलाई मनपर्ने धर्मको आचरणमा तिम्रो बुद्धि निमग्न भएको छ। निश्चय नै तिम्रा सुकृतहरूले गरेका राम्रा कर्महरूको फलित भएको छ। तिमी हत्या गर्ने, हिंसा गर्ने पनि आज वैशाख महिनामा गरेको दान धर्मले के हुन्छ भनेर जिज्ञासा राख्दैछौ। यो सबैले जिज्ञासा राख्ने कुरो होइन, कोही त ट्वाल्ल परेर हेरिरहेका हुन्छ, तर तिमीमा त यो श्रद्धा जागेर आयो। त्यसैले इति सम्राशितं शिष्यं जात हर्षस्तम ब्रवीष्यं शृणुभूप प्रवक्ष्यामि यत्पृष्टोऽहं तया धुना यस्य श्रवणमात्रेण मुच्यते सर्वकिल विषये सर्वधर्मान् परित्यज्य वर्तते विषयात्मका वैशाखस्नान निरत सप्रायो मधुविद्विष संगान् धर्मानुशिष्टाय वैशाखो येन नात्रिता स्नानार्चने पुण्यस्तस्य दूरतरो हरि अस्नात्वा या च दत्त्वा च वैशाखो येन नीयते कर्मणा सतु चाण्डालो नात्र कार्यविचारण वैशाखोक्तर्ममार्धर्मेर्येन चाराधितो हरिः। त्यसैले शिष्यहरूसँग कुराकानी गरेर प्रसन्न हर्षित भएका मुनिले राजालाई भने, हे भूमिपालक, जो अहिले तपाईँले यस्तो प्रश्न सोध्नुभयो म भन्दछु सुन्नुहोस्। जसको श्रवण गर्नाले मात्रै पनि प्राणीहरूका समस्त पापहरू मुक्त हुन्छन्, जो सांसारिक धर्महरूलाई छोडेर विषयहरूमा अनासक्त भावले रहन्छ र वैशाख मासमा नियमपूर्वक स्नान गर्दछ अनि त्यो भगवान मधुसूदनको प्रिय अवश्य हुन्छ। अङ्गहरूले सहित सबै धर्महरू गरेर पनि जसले वैशाख मासको आदर गरेन, स्नान गरेन, दान गरेन,
घरमा फुलेका फुलहरूले भगवान अर्पण नगरिकन वैशाख मासको अनादर गर्यो भने त्यस व्यक्तिदेखि हरि भगवान अति टाढा हुनुहुन्छ। सम्पत्ति त होला तर शान्ति हुँदैन। स्नान नगरी दान नगरी जसले वैशाख महिनामा बिताउँछ त्यो आफ्ना यी अनादर रूप कर्मले गर्दा पछाडि उसको जुनीहरू भड्किन सक्छ। चाण्डाल आदि गरेका दुष्कृत जुनीहरू उसले प्राप्त गर्दछ। यसमा विचार गर्नु पर्दछ, किनभने वैशाख मासमा गर्न बताइएका महान धर्महरू जसले भगवानको हरि आराधना गर्दछन् त्यो त सुकृत जनहरूलाई मात्रै प्राप्त हुन्छ। यस कारणले तैसते तोषां समायाति प्रददाति समीहितं लक्ष्मीर्भर्त जगन्नाथो एषै सा घोगनासन धर्मे सूक्ष्मे च प्रीणाता न प्रयासैर्धनेरपि भक्त्या सम्पूजितो विष्णु प्रददाति समीहितं तस्माद् राजन् सदा भक्ति कर्तव्यमद्विदिशः जलेनापि जगन्नाथ पूजिता क्लेशहारि परितोषं व्रजत्यासु तृषार्थसलिलेर्यतः महदप्यल्बतं कर्मं तथा लघ्वविभूरितं कर्मणो भूर्येतु ते न हेतुर्महदल्पखे किन्तुर्कर्मस्वरूपं च गहना कर्मणो गति। किनभने नि राजन वैशाख मासमा गरेका धर्महरूले भगवान प्रसन्न हुनुहुन्छ अनि चाहेको कुरा पनि पुरा गरिदिनुहुन्छ। तर लक्ष्मीजीका पति जगतका स्वामी हुनुहुन्छ। पापका सम्पूर्ण चिजहरूलाई नाश गर्ने भएका भगवान नै हो। अर्को कुरो धेरै प्रकारको प्रयास धनले प्रसन्न भगवान हुनुहुन्न, तर वैशाख मासमा बताइएको सानो धर्महरू गर्नाले पनि भगवान प्रसन्न हुनुहुन्छ। भक्तिपूर्वक पूजित हुनुभएका भगवान विष्णुले चाहेका सबै कुराहरू दिनुहुन्छ, किनकि धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टयका आराध्य भगवान नै हुनुहुन्छ। हे राजन, त्यसै कारणले भगवान मधुसूदनमा सदैव भक्ति गर्नुपर्छ। जगतका स्वामी भगवानको जलले पानीले मात्र पूजा गरियो भने पनि सबै क्लेशहरूलाई नाश गर्ने हुनुभएका हरि त हुनुहुन्छ नि। हृदयका दुःखहरूलाई हरण गर्ने, कामनाहरू पुरा गर्ने। जसरी तिर्खा लागेको व्यक्तिले पानी पिउँदा प्रसन्न हुन्छ त्यसरी नै चाँडै प्रसन्न हुनुहुन्छ हरि वैशाख महिनामा गरेका धर्मले। कतिपय ठुला कर्महरू पनि थोरै फल दिने हुन्छन् राजन, कतिपय साना कर्महरू पनि धेरै फल दिनेवाला हुन्छन्। त्यो वैशाख महिना हो, किनभने कर्मको भूरि हेतुत्वमा महत फल प्राप्तिमा महाकर्म या सानो कर्म हेतु भन्दैन, परन्तु कर्मको स्वरूप हेरेर हुन्छ, किनकि कर्मको गति गहन गहिरो छ। यस कारणले गर्दा वैशाखेक्त इमे धर्म स्वल्पयाच कृता अपि बहु व्यवभिनानास विष्णु प्रीतिकरा शुभा तस्मात् अभिजवो बाला वैशाखोक्त समाचरन् त्वद्राशिष्टैर्जनैः सर्वे कारयेमान शुभ वहन् न करोति चयो धर्मान् वैशाखोक्त नराधस बहुधा शिक्षमाडोऽपि सदण्डहस्त भूपते इत्युक्तवश्यतां सम्यक् शास्त्रे व्युत्पातस्य च पश्चात् वैशाख निर्दिष्टान् धर्मान् प्रोवाच सर्वश श्रुत्वा तान् सकलान् धर्मान् गुरु सम्पूज्य वाक्यत सराजगृहमागत्य सर्वधर्मान् सकारः भक्तिमान् केशवो राजन् देवदेव निरञ्जने नान्यं पश्यति देवसाद् पद्मनाभान् महीपतिः। किनकि वैशाख मासमा गर्न भनिएका धर्महरू थोरै प्रयासले धेरै खर्च नगरिएकन हुने भए तापनि कल्याणकारी र भगवान विष्णुलाई प्रसन्न गर्नेवाला छन्। हे पृथ्वी पालक, त्यसैले तिमी पनि वैशाख मासमा पनि पर्न गएका धर्महरूलाई गर, अरू यी कल्याणकारी धर्महरूलाई तिम्रो राज्यमा रहने प्रजाहरूलाई पनि गराऊ। हे भूपति, धेरै प्रकारले सम्झाउँदा पनि जो अधम मनुष्यले वैशाख मासमा गर्न भनिएका धर्महरू केही पनि गर्दैन भने त्यसले दण्ड दिनु। यसरी शास्त्रोक्त राम्ररी सबै आवश्यक कुराहरूलाई भनेर त्यस पछाडि वैशाख मासका लागि निर्देशन गरेका सबै धर्महरूलाई वशिष्ठजीले भन्नुभयो। ती समस्त धर्महरूलाई सुनि गुरुको भक्तिपूर्वक राम्रोसँगले पूजा गरेर ती राजाले घरमा आएर सबै धर्महरूलाई गरे। हे राजन, हे निरञ्जन, देवादिदेव केशव भगवानमा भक्ति भएका ती पृथ्वीका पति राजाले देवताहरूका ईश्वर पद्मनाभ भगवान भन्दा अरूलाई आफ्नो आराध्यको रूपमा अब देख्दैनथे। उनको चित्तमती पुरै परिवर्तन भयो अनि भेरी मुद्वाहमा तङ्गे स्वराष्ट्रे घोषयद्वटे अष्टवर्षाधिगोर्मर्त्यो यसतीर्ण हि पूजयते प्रातर्नः स्नाति मे सस्ते सूर्य सर्वोऽपि योजना स मे दण्ड्यश्च बध्यश्च निर्यासो विषया ध्रुवम् पिता वा यदि वा पुत्रो भार्य वाथ सुरेजन वैशाख धर्महीन स निग्रहो दस्युवन्मनः तदध्वंपि प्रमुखेभ्य स्नात्वा प्रातर्जले शुभे प्रापदानमि धर्मां स कुरुध्वं शक्तितो नगा विप्रं च धर्मवक्तारं ग्रामे ग्रामे नवेशयत् पञ्चः नामेव ग्रामाणां मकरोद्धधिकारिणम्। अनि हात्तीमाथि त्यो भेरी भनेको त्यो दमा हुन्छ बाजा, त्यो राखेर सेवकहरूद्वारा आफ्नो राज्यमा घोषणा गराए। ती राजाले वैशाख मासमा गएर अगाडि गएर के भने त
8 वर्षभन्दा माथिका र 80 वर्ष नपुगेका मनुष्यहरूले यदि मेष राशिमा सूर्य भएको बेला भनेको वैशाख मासमा प्रातःकालमा स्नान गर्दैन भने जो कोही मनुष्य भए पनि त्यो मबाट दण्डित हुनेछ। त्यसलाई विषय भोगबाट राज्यका सुख सुविधाहरूबाट च्युत गराएर अवश्य देश निकाला गरिनेछ। कस्तो राम्रो कुरा! पिता होस् कि पुत्र होस्, पत्नी हो कि मित्र होस्, कोही होस्, वैशाख मासको धर्मले रहेछ भने त्यो चोर डाकाहरू झैँ मबाट निग्रह गरिनेछ। वैशाख महिनामा ननुहाउने त त्यो चोर ठलिनेछ, डाको ठलिनेछ। यस्तो घोषणा पो गरिदिएछन् हात्तीमाथि दमा राखेर। अनि प्रातःकालमा शुभ शुद्ध जलमा स्नान गरेर श्रेष्ठ ब्राह्मण दिन दुखियाहरूलाई दान दिनु, शक्ति अनुसार पापलाई नाश गर्ने भएका पौशाला प्याउहरू बनाउनु, धर्महरू पनि गर्नु भनेर यस्तो घोषणा गराएर गाउँ गाउँमा वैशाख मासको धर्मलाई बताउँदै भएका ब्राह्मणहरूलाई प्रवेश गराएर राखे र 5-5 गाउँहरूको एक अधिकारी नियुक्त गरे। कस्तो राम्रो कुरा राजाले! किन अगाडि भन्नुहुन्छ, दण्डार्धम त्यक्त धर्माणम दश वाजिन सेवितम एवं प्रकृष्टम सर्वत्र सार्वभौमस्य शाश्वतम प्रवृत्तो धर्म वृक्षोऽयं सर्वदेशेषु विस्तरत् एके चिन्निधनं यान्ति भूपाला विषये नरा प्रमादाद्वा कृपा श्रेष्ठ ते यान्ति हरिमन्दिरम् अवश्यं वैष्णवो लोक प्राप्यते मानवैर्धृतं व्याजेनापि सुकृष्णान प्रातेर्मे सगतेरवो सर्वपापपि निर्मुक्तो याति विष्णु परम पदम न प्राप्नोति यमं धर्मं सुकृत वैशाख स्नानत वैलक्ष्यमगभद्राजन रवि सुनुस्तदा नृपः। अनि धर्म त्याग्नेहरूलाई दण्ड दिन 10 जना त्यो घोड चढी भनेको घोडामा चढेका सैनिकहरूलाई नियुक्ति गर्दछन् वैशाख महिनामा ननुहाउनेलाई, धर्म त्याग्नेलाई। यसरी धर्म सबैतिर प्रवृत्त भयो सार्वभौम राजाको शासनले। यो धर्म वृक्ष सबै देशहरूमा विस्तारपूर्वक फैलिँदै बढ्यो। यस्ता राजाको राज्यमा जो कोही मनुष्यहरू कालगतिले मर्दछन् या प्रमादवास अकालमै मर्दछन् भने पनि हे श्रेष्ठ राजा, ती अवश्य नै हरि भगवानको मन्दिरमा जान्छन्। सांसारिक क्लेश त सबैलाई हुन्छ, मर्नु त एक दिन संसारको नियम हो, तर पनि प्रभुको धाम खुल्ला हुन्छ यस्ता उनीहरूको लागि। र ती मानवहरूलाई चाँडै नै वैष्णव लोक वैकुण्ठ लोक प्राप्त हुन्छ। फेरि मेषमा सूर्य गएको बेला वैशाख महिनामा कुनै कारणले भए पनि एकपल्ट मात्र पनि प्रातः स्नान गरियो, महिना दिनमा एक दिन रहेछ, लौ स्नान गरियो भने त्यो त सबै पापहरूबाट मुक्त भएर भगवान् विष्णुको परम पदमा जान्छ। स्नान भनेको फेरि 2 बजे नुहाउने र ढुक्क पर्नु भएको होला, 2 बजे नुहाउने होइन, बिहानै सूर्य उदय हुँदा हुँदै वैशाख महिनामा स्नान गर्यो भने त्यो व्यक्ति परम मुक्त हुन्छ। एकपल्ट पनि वैशाख स्नान गर्यो भने त्यसले धर्म यम धर्म भनेको नरक धर्मलाई प्राप्त गर्नु पर्दैन। हे राजन, त्यसरी मानवहरूलाई धर्म गराएर सूर्यवंशी राजाले यमराजको लेखनलाई व्यर्थ बेकार गराइदियो, मेटिदिएछन्। कोही पो भएन यमलोक जाने त। लेख्य कर्मणि विश्रान्ति चित्रगुप्तो भवत् तदा मार्जितानि च लेख्यानि पुरपापोद्भवानि च गच्छेद वैष्णवलोकं स्यात् स्वकर्मस्तर्जने क्षणात् शून्यस्तु नरका सर्वे पाप प्राण विवर्जिता भग्ना ह्यानो भवान् मार्गो वैशाखस्य प्रभावत सर्वोऽपि विमलाकारो जनो याति हरे पदं दिवौकसां तु यो लोका शून्य सर्वे तथा भवान् शून्यतिर्विष्टवे जाते शून्येषु नरकेषु जनारदो धर्मराजानं गत्वा चेदमुवाच नाक्रन्द सुरते राजन् प्राक्सुरतो नरके यथा तथा च क्रियते लेख्या किञ्चित् दुष्कुर्मत कर्मणां चित्रगुप्तो मुनिरिव स्थितो यं मौनमास्थितः। अब त्यस समयमा चित्रगुप्त पनि लेख्ने काम बिसाएका भएछन्, किनकि अब कोही नै छैनन्, खातापाता नै बन्द भयो। प्रजाहरूले पहिले जो पाप जनित कर्महरू लेखिएका थिए नि ती त सबैलाई मेटेछन् पो। वैशाख महिनामा स्नान गरेर प्याउशाला लगाएर गौशाला बनाएर केदान गरेर एक क्षणमा नि वैशाख मासमा गरेको आफ्ना कर्ममा रहेका मनुष्यहरू त सबै भगवान् विष्णुको लोकमा जानाले गर्दा पापी प्राणीहरूले रहित भएका सबै नरकहरू खाली भए। बडा आनन्द हो। अनि वैशाख मासमा गरेका धर्महरूको प्रभावले गर्दा यमलोकको बाटो नै भग्न यानि कि यात्री रहित भएर भग्न भयो, ठप्प भयो, लकडाउन जत्तिकै भयो। हजुर हो, सबै व्यक्तिहरू निर्मल स्वरूप धारण गरेर भगवान् हरिको पदमा जान थाले, सबै जान थाले। अब वैशाख महिनामा स्नान दानले त त्यस्ता प्रकारले देवताहरूका स्वर्गादि जो लोकहरू थिए ती पनि सबै शून्य भएछन् के, सबै भगवान्कै धाम गए नि त। स्वर्ग गयो भने नि फर्केर यतै आउनुपर्छ। तर वैशाख महिना त यस्तो अरे स्वर्ग होइन त, सिधै भगवान्को धाम हो। स्वर्ग नरक सबै रित्तिए पछाडि नारदजीले धर्मराजसँग गएर यस्तो भन्नुभयो, हे राजन, पहिले नरकमा जसरी क्रन्दन रुनु कराउनु आदि सुनिन्थ्यो नि त्यो त आजकल सुनिँदैन त भन्नुभयो क्या। नारदजीले चाहिँ यस्तै काम गर्नुहुन्थ्यो, देवताहरूको पत्रकारको काम।
नराम्रा काम गर्नेहरूको कर्मको बारेमा जसरी लेखिन्थ्यो त्यसरी अहिले केही पनि लेखिँदैन त। यी चित्रगुप्त पनि मौन धारण गरेर मुनि झैँ रहेका छन्। नारदजीले सम्झाउनु भयो। अनि कारणं ब्रूहि राजेन्द्र नयान्ति तव मन्दिरं मनुष्य पाप कर्माणो माया दम्भा विधावतः एव मुक्ति तुतु वचने नारदेन महात्मन प्रायो सतो राजन् किञ्चिदैन समन्वितः यूयं नारद भूपाल पृथिव्यां साम्प्रतस्थितः सोति भक्तो ऋषिकेश पुराण पुरुषोत्तमः प्रबोधयति वैशाख धर्मं भैरीश्वनेन च अष्टवर्षाधिको मर्त्यो यशेतिर्न हि पूर्यते यो वै अष्ट कृतवैशाख समे दण्डो हि संशय तद्भायति जना सर्वे नोल्लङ्घन्ति कदाचन गच्छन्ति वैष्णवं धामं कर्मणा तेन नारद वैशाख सेवनात् लोकाद् यास्यन्ति हरिमन्दिरम। हे राजेन्द्र, माया र दम्भ बढेका पाप कर्म गर्ने भएका मनुष्यहरू तपाईँको मन्दिर भन्नुभयो। मन्दिर भनेको नरकमा अहिले किन आइरहेका छैनन् भनेर सोध्नु भएछ। नारदजीलाई थाहा नभएको त केही पनि थिएन। त्यसकारण बताउनुहोस् भन्दा महात्मा नारदजीले यस्तो वाक्य भने पछाडि वैवस्वत भनेका यमराज राजाले केही दिन हुँदै भने, हे नारदजी, यी जो पृथ्वीमा अहिले राजा छन् नि, यी पुराण पुरुषोत्तम ऋषिकेश भगवानको अत्यन्त भक्ति गर्नेवाला छन्। फेरि यिनले हात्तीमाथि दमा पिटाएर आफ्ना प्रजाहरूलाई वैशाख मासको धर्म गर्नका लागि प्रतिबोध गर्दैछन्। उनले यस्तो बेरी घोष गराए। अनि 8 वर्षदेखि माथि 80 वर्ष नपुगेका मनुष्यहरू जो वैशाख मासका धर्महरू गर्दैनन् त्यो मेरो दण्डको अधिकारी हुनेछ भन्दै यसमा संशय छैन भने त्यस भएले गर्दा सबै मनुष्यहरूले कुनै स्थितिमा पनि आज्ञाको उल्लङ्घन गर्दैनन्। हे नारदजी, त्यो वैशाख धर्म सेवन रूप कर्मले गर्दा सबै भगवान् विष्णुको धाममा जाँदैछन्। वैशाख मासको सेवनले यस्तो महात्म्य छ कि यसको सेवन गर्ने सबै भगवान् हरिको मन्दिर वैकुण्ठमा जान्छन्। त्यस कारणले गर्दा तेन राज्ञा मुनिश्रेष्ठ मार्गोलुप्तो ममाधुना कृतो हि नरगा शून्य लोक सापि दिवौकशाम विश्रान्तो लेखको लेख्या लिखितं मार्जितं जनै वैशाख धर्म सर्वस्य महात्म्यं त्युदृशं मुने ब्रह्महत्यादि पापानि विमुक्तानि जनैर्द्विजा कृत्वा वैशाख कृत्यानि यान्ति विष्णु परं पदं सोऽहं काष्ठ समो जातो न कश्चिन् मनगोचरः कृतं युद्धं तुहं हन्मे सर्वथा च महाबल अकृत्वा स्वामी कार्यं चु निर्व्याकारो यदि स्थितं तस्यं वित्तं समश्नान्ति सयाति नरकं ध्रुवम्। हे मुनिहरूमा श्रेष्ठ मुनि, र तिनै राजाले गर्दा अहिले मेरो बाटो लोप भयो, डाउन भयो, लकडाउन भयो, कोही पनि आउँदैन, सबै ठप्प छ। अनि ती राजाहरूले नरकलाई त जनशून्य गरे देवताहरूको लोक स्वर्गादिलाई पनि पो खाली गरिदिए त भने यमराजले। किनभने पापीहरूका कर्मको लेखन कर्मबाट चित्रगुप्तले विश्राम पाए। जो लेखिएका पापहरू थिए ती पनि मनुष्यहरूले वैशाख मासको धर्मचारण गरेर मेटाएछन्। पहिले त थियो नि त पाप, तर वैशाख महिनामा गरेको सबै डिलिट भयो, हट्यो, त्यहाँबाट छैन, खातापातै नै बन्द भयो। हे मुनि, हे नारदजी, धर्मराजी भन्नुहुन्छ। त्यसैले वैशाख मासमा गरेका धर्मको महात्म्य यस्तो छ। हे ब्राह्मण, मनुष्यहरूमा ब्रह्म इत्यादि पापहरूबाट सर्वदा मुक्त भएर वैशाख मासमा स्नान गर्नुपर्ने कर्महरूलाई गरेर भगवानको विष्णुको परमपदमा जाँदछन्। परमपदमै जाँदैछन् उनीहरू अन्त जाँदैनन्, भगवानकै धाममा जान्छन्। तर क्षमा माग्नु पर्यो, मैले यस्तो गल्ती गरेँ भनेर। आज फेरि त्यो हत्या गरेर भोलिदेखि त्यही कर्म गर्दा चाहिँ हुँदैन। त्यसैले पापीहरूलाई दण्डित गर्ने भएको सोही म आज काठ जस्तो के गर्ने भन्ने उपायहीन भएको छु, लडिरहेको छु, काठ जस्तै छु। मलाई कुनै उपाय देखा परेकै छैन भन्छन् धर्मराज। अवश्य नै युद्ध गरेर आजै ती महाबलिशालीलाई मारिदिन्छु राजालाई। उनी मरे भने त पृथ्वीमा पाप बढ्छ, अधर्म बढ्छ, अनि त फेरि लकडाउन खुल्छ। जो कोही पनि यदि व्यापार रहित भएर मालिकले दिएको काम नगरी बस्दछ भने स्वामीले दिएको धनले नि त्यसलाई खान्छ, त्यो अवश्य नै नरकगामी हुन्छ। कति राम्रो कुरा। अनि यदि दैवाधवद्योऽहं तदा ब्राह्मणमेव च निवेद्य तस्मै सर्व तत्सर्वं पश्चात् स्वस्थो भवाम्यहम् इत्युक्तादिजमा मन्त्रसानुग प्रायो भुवं सकालो महिषारूढो दण्डमुद्यम्य भीषणं मृत्युरोगजरादैश्च पार्षदैश्च महोद्घटे 50 कोटिसङ्ख्याकैर्यमदूतैश्वर्यैर्भृता सतूर्णं तस्य राजर्षिरुरोध सकलं पुरीं शङ्खं दद्मौ महाघोष सर्वलोकभयङ्करं तच्छ्रुत्वा सतुराजर्षिर्ज्ञात्वा वैवस्वतं यमं ससज्जीकृत सर्वस्वपत्तनानिर्ययौरुषा तयोर्युद्धमभूत् तत्र भीषणं रोमहर्षणं मृत्युकालं तथा रोगं यमदूततपिंस्तथा। यदि भाग्यवशात् यी मर्नेवाला छैनन् भने त्यस पछाडि ब्रह्माजी कहाँ गएर उहाँलाई उनले गरेको कृत्य सबै निवेदन गरेर त्यस पछाडि मात्र म स्वस्थ हुन्छु, ढुक्क हुन्छु, यस्तो भनेर ब्राह्मणदेव नारदजीसँग सल्लाह गरेर अनुचरहरूले युक्त भएर यमराजी पृथ्वीमा आए।
भैँसीमा चढेका ती काल पुरुष यमदण्ड आए। तिनै राजालाई भेट्न है, जसले वैशाख महिनाको धर्म गराएका थिए। सबैलाई यमलोक नै खाली गराएका थिए। अनि यमराजजी आए। मृत्यु, रोग, बुढापा आदि अति उत्कट पार्षदहरू र 50 करोड सङ्ख्या भएका यमराजका दूतहरू नायकहरूले घेरिएर आए। र ती यमराजीले चाँडै नै ती राजर्षि राजाको सबै नगरहरूलाई घेरे। सबै लोकहरूलाई डराउनमा सक्षम ठुलो स्वर भएको माघोष नाम गरेको शङ्ख बजाइदिए। अनि ती राजर्षिले त्यो शङ्खको शब्दलाई अथवा नगर घेरेको सुनी यी विवस्वान सूर्यका पुत्र यमराज हुन् भन्ने जानेर आफ्नो सेना आदि सबै शक्तिहरू सजाएर क्रोधित हुँदै नगरबाट बाहिर आए। अनि त्यहाँ ती दुईका रौँहरू खडा भए। भयङ्कर युद्ध भयो। अरू रोग र यमदूतका नायकहरूलाई पनि के भयो त? जित्वा क्षणेन राजर्षि द्रावयामास दूरत तथ क्रुतेन यशो राजन यमो राजन स्वयं व्यत्यतम रुषा युधे बहुवीर भाणे सिंहनाद चकार चकर्थ राजा तस्यापि कामुर्खं विसिकैस्त्रिवैः पुनश्चारमा सिमादाय यामुवन्तु मथागमद तं दृष्ट्वा तु नृपा क्रुद्धं पुनः सित्वा सिचर्मणीन् निजघानन ललाटे च शरीरं कारुलप्रभं यमहस्तेन हतत क्रुद्धस्ते दण्डमुपाददे ब्रह्मास्त्रेण च संयस्त्रदण्डं तस्मै मुमोचः हाहाकारो महानासीत् जन्नानं पाश्यतां द्रजं तदा विष्णुशभक्तस्य रक्षायै प्राणिणो धरिं विष्णुमुक्तं तदा चक्रं शीघ्रमागत्य तद्रणे। अनि राजर्षिले एकै क्षणमा जितेर टाढैबाट भगाइदिए। त्यस पछाडि यमराज क्रोधित भएर रिसाउँदै स्वयं राजाको सामु आएर ती धेरै बाणवर्षा गर्दै युद्ध गर्न थाले। अनि सिंहको चाहिँ भयङ्कर गर्जना पनि गरे। राजाले पनि बाणहरूलाई यमराजको पनि धनुष काटिदिएछन् ती राजाले पनि। कीर्तिमन्दले फेरि यमराजले राजालाई मार्नका लागि ढाल तलवारहरू लिएर आए। देवताहरू त्यसरी आएको देखेर क्रोधित हुँदै राजाले यमराजको ढाल तलवार पनि काटिदिए। यमराजको निधारमा काल सर्पको समान एक बाणले हानेछन्। यमराज त्यस बाणको आघातले आहित भएर क्रोधित हुँदै त्यस पछाडि कालदण्ड उठाए र त्यस दण्डलाई ब्रह्मास्त्रले अभिमन्त्रित गरेर राजामाथि छोडिदिए। तब त हेर्ने मान्छेहरूमा पनि हाहाकार मचियो। तब विष्णु भगवानले आफ्नो भक्त रक्षाको लागि वैशाख महिनामा यत्रो गरेको भक्त त्यो रक्षाको लागि भनेर सुदर्शन चक्रलाई आदेश दिनुभयो। विष्णु भगवानले छोडेको चक्र त त्यस समराङ्गणमा त्यस युद्ध भूमिमा चाँडै आएर के भयो त? यमदण्डेन संयुद्धं तद्ब्रह्मास्त्रं निवार्य च यममन्तु मथोरेवे सहस्रां च महद्भुतं देवभक्तस्ततो भीतस्तदा सौ चक्रमञ्जसा सहस्रां नमस्ते तु विष्णुपाणि विभूषणं त्वस्सर्वलोकरक्षाणै हरिणा चित्रितं पुरा त्वां याचोऽयं यमं त्रातुं विष्णुभक्तं महाबलं नृणां देवध्रुजं कालस्तमेव हि च चापर तस्मादेनं यमं रक्ष कृपां कुरु जगत्पते नृपणैव स्तुतं चक्रं हिमं हित्वा नृपान्तिकं पुनर्ययो महाराज देवानां पश्यतां दिभिः। अनि यमदण्डसँग युद्ध गरेर परास्त गरिदिए। सुदर्शन चक्रै आयो नि, किनकि वैशाख महिनामा यत्रो संसारलाई चाहिँ धर्म गराएको मान्छेको लागि भगवान् विष्णुले आफ्नो भक्त सम्झिनुभयो। कसरी त्याग गर्न सक्नुहुन्छ र त्यस्ता भक्तहरूलाई? र ब्रह्मास्त्रको पनि निवारण गरेर महान आश्चर्यले युक्त हजारौं अरा धार भएका ती चक्रले यमराजलाई नै मार्न थाले। त्यो देखेर देवभक्त भगवानका भक्त राजा डराएर अब अञ्जुली जोडेर चक्रको स्तुति गर्न थाले। राजाले उल्टै स्तुति गरे। भगवान विष्णुको कर कमलको अभिषेक हुनुहुने हे हजारौं आरा धार चक्र हुनुभएका हे सुदर्शनजी, हजुरलाई नमस्कार छ। पहिले हरि भगवानले सबै लोकको रक्षाको लागि नै हजुरलाई धारण गर्नुभएको। हजुर महान बलशाली विष्णु भक्तसँग आज यमराजको रक्षा माग्दछु। यमराजको मृत्यु नगराइदिनुहोस्। नारायण देव देवताहरूसँग द्रोह गर्ने मानिसहरूको लागि निश्चित हजुर नै काल हुनुहुन्छ। अर्को कोही पनि छैन। जो हजुरका भक्तसँग द्वेष गर्छ हजुर नै काल हो। त्यसैले हे जगतपति, कृपा गरेर यी यमराजको रक्षा गरिदिनुहोस्, प्राण चाहिँ ननिकालिदिनु होला। राजाले यसरी स्तुति गरिएका चक्र यमराजलाई राजाको नजिकमा छोडेर हे महाराज, देवताहरूले देख्दा देख्दै वैकुण्ठमा विष्णु भगवानको ठाउँमा गए। मार्न चाहिँ मारेनन्, किनकि भक्तले प्रार्थना गरे। त्यस पछाडि के भयो त? ततो यमोतिनिर्विष्णु ब्राह्मणं सदनं ययौ सददर्श समासीनं मूर्तजनैर्वृतं सर्वाश्रयं जगद्बीजं सर्वलोकपितामहम् उपास्यमानं विविधिर्लोकपाले दिगीश्वरैः इतिहासपुराणादिर्वेद ग्रामहृदय मूर्तिमद्भिः समुद्रैश्च नदीभिः सरोवरे देवद्भिस्तथा वृक्षैः सत्त्वतेजोषिते वापि कूपतडागैश्च मूर्तिमद्भिश्च पर्वते अहोरात्रि तथा पक्षैर्मासे संवत्सरे तथा काष्ठा
निमेषैश्चरीतु भिक्षाक्षणैर्युगैः सङ्कल्पैश्च विकल्पैश्च निमेषोन्मेषणैस्तथा ऋक्षरयोगैश्च करणैः पौर्णमासीन्दुसंक्षय। त्यस पछाडि यमराज अति उदास हुँदै ब्रह्माजीको सदन भनेको सत्यलोकमा गए। अनि त्यहाँ ती यमराजजीले आत्मभावले अमूर्त भएर मुडो लडे जस्तो लडेर दिव्य देह धारण गरेर रहने दुवै प्रकारका प्राणीहरूलाई घेरिएर राम्ररी बस्नुभएका ब्रह्माजीलाई देखे। सबैका आश्रय हुनुभएका सारा चराचर जगतका बीज त उहाँ नि हो, समस्त लोकका पितामह, विविध प्रकारले लोकपालहरू दिक्पालहरूले उपासनमा गरिने भएका, इतिहास र पुराण आदिले मूर्तिमान वेदहरूले मूर्त रूप धारण गरेका सरोवर नदी समुद्रहरूले त्यस्तै गरेर देहधारी पिप्पल आदि असंख्य वृक्षहरूले, पापी कुवा पोखरी देहधारी पर्वतहरूले र दिन र रातहरूले, पक्षहरूले, मासहरूले, संवत्सरहरूले, कला काष्ठ निमेषहरूले, अरू ऋतु अयन युगहरूले, सङ्कल्प विकल्पहरूले, आँखा खोल्नु चिम्लिनु हेराई चिम्लाई अनिहरूले, यक्ष योग ऋक्ष योग कारण मुहूर्त पूर्णिमा अंशीहरूले पनि साथसाथै सुख दुःखेर भयश्चैव लाभद जया जय सत्त्वेनर्जा चैव तमसा च समन्वितं शान्ति मूढाति घोरैः विकारी प्राकृतैरपि भयुना चैव देवेन श्लेषा पित्ता विभिर्वृतं तेषां मध्ये विशत्सौरी सप्रीडा च वधुर्यथा विलोकयन्धरा पृष्ठं मालभक्तं च व्यर्शयत् सम्प्रवृष्ट यमं दृष्ट्वा सकाशं तशानुगं विस्मतास्ते मिथो प्रोचुर किमर्थं भास्करास्त्रिय सर्वं ताप्तो लोककर्तां च द्रष्टुं देवं पितामह निर्व्यापार क्षणमपि योऽयं निस्तरवेशुतः। सुखहरूले, दुःखहरूले, भयहरूले, लाभहरूले, हानि विजय पराजयहरूले, सात्विक राजस्तामक गुणहरूले घेरिएर बस्नुहुन्छ ब्रह्माजी। शान्ति मूढ अति घोरहरूको प्राकृतिक विकारहरूले, वायुदेव र पित्त आदि विकारहरूले घेरिनु भएका ब्रह्माजीलाई यमराजजीले देख्नुभयो। नयाँ बुहारी जसरी लजाउँछ त्यसरी नै लजाए झैँ भएर यमराज तिनीहरूको मध्यमा प्रवेश गरे। किनकि यतापट्टि युद्ध भयङ्कर भयो, कुटाइ खाइयो। त्यस बेला यमराज भूमितिर हेरेका मलिन मुख भएका देखिन्थे। आफ्ना सेवकहरूले शहीद भएर सभामा प्रवेश गर्दै गरेका यमराजलाई देखेर त्यहाँ भएका सबैजना आश्चर्यचकित हुँदै परस्परमा भन्न थाले, के कारणले सूर्यपुत्र यम यहाँ आए? कहीँ सारा लोकहरूका रचयिता सबैका पितामह ब्रह्मदेवलाई हेर्न भेट्न त आएका होइनन्? यी जो सूर्यपुत्र यमराजजी छन् यी त क्षणभर पनि निष्काम भएर बस्दैनन्, कसरी यहाँ आइपुगे? त्यसैले भन्छन् सोमयभ्य गताः कस्मान् केचिक्षेमं दिवौकसा आश्चर्यतिर्यशो यस्म सम्मार्जित पटस्त्वयं लेखस्कस्त्वमनुप्राप्तो दैन्येन महतान्विता न कदाचित् पटो यस्य मार्जितो धर्मभीरुणा यन्नं दृष्टं श्रुतं पापं तदेत प्रपद्यते एवमुच्चारतं तेषां भूतानि भूतशासनः निष्पाः पतमाग्रमो भूमो ब्रह्मणोरभिनन्दनकृतमूलो यथा साकेत्राहि रुदन् परिभूतोऽस्मि देवेश सम्मार्जित पटः कृत त्वयो नाथे पिबीफलं पश्यामि कमलासन। के कारणले यिनी आए? स्वर्गमा रहने देवताहरू सकुशल त छन्? अत्यन्त आश्चर्यको कुरो छ कि आज यिनको पट पाटी पनि त पुछिएको छ। महान दीनताले समन्वित भएर यिनको लेखक चित्रगुप्त पनि पछि पछि आइरहेका छन्। अधर्मबाट डराउने धर्मात्माहरूले पनि यिनको पट कहिल्यै पुछेको बढारेको मेटेको थिएनन्। जुन कुरो कहिल्यै देखिएको थिएन सुनिएको पनि थिएन त्यो आज यहाँ उपस्थित भएको छ। यमराज त कहिले ब्रह्मलोक आइपुगेकै थिएनन्, यिनलाई फुर्सदै थिएन। ती ब्रह्मा लोकका प्राणीहरूले जुन कुरो कहिले देखेका थिएनन् त्यो कुरो आज देखे। यस्तो भन्दै प्राणी भूत प्रेतहरूमाथि शासन गर्ने भएका अनि पापीमाथि शासन गर्ने भएका यमराज श्री सूर्यपुत्र यमराजी ब्रह्माजीको अगाडिपट्टि भूमि रक्षा गर्नुहोस्, भूमिमा पछारिए रक्षा गर्नुहोस् भन्दै अनि रुँदै जसरी फेद काटिएको वृक्ष ढल्दछ त्यसरी नै साष्टाङ्ग गर्दै लडे। हे देवताहरूका स्वामी, मलाई पाटी पुछिएको छ, मेरो बाटो बन्द भएको छ, म तिरस्कृत पनि भएको छु। हे कमलासन, हजुर कस्तो स्वामी हुँदाहुँदै, हजुर जस्तो स्वामी हुँदाहुँदै पनि म आफूलाई आज विफल भएको छु देख्दैछु। किन होला? किनभने एव ब्रुमं च निशिष्टो बभुव नृपशतम तत कोलाल शब्द सभायां समजायतः यो हि चोदयते मर्त्यन् सर्वान् स्थावर जङ्गमान् सबै रोदित दुःखार्थ कस्मद् वैवस्वते यम जनसन्तार्पतार्थ च सोचिरान्द्यात्य शोभनं न हि दुष्कृत कर्ता च न हि प्राप्नोति शुभं ततो निवारयामास वायुस्तेषां वचस्तदा लोकानां समवर्त्यतां मतं ज्ञात्वं च वेदस निवार्य लोकान्मार्तण्डं शनैरुत्थापयन् मृतं भुजाभ्यं शालिवानेभ्यं लोकसूत्र उदारते विह्वलन्तं पराह्यत्तमाशने सन्निवेशयत् आशस्थानमुवाचेदं व्योमसूरुनवेशुतं। हे श्रेष्ठ राजा,
यस्तो भनेर यमराजी निश्चेष्ट भए। त्यस पछाडि यमराजी बेहोस भए पछाडि सभामा कोलाहल भएका शब्द हुन थाल्यो। जुन यमराज सबै मर्त्यलोकका प्राणीहरूलाई स्थावर जङ्गमलाई प्रेरित गर्दछन्, हराउँछन्, तिनै सूर्यपुत्र यमराज आज दुःखले आर्त भएर पछाडिएका छन्, रुँदैछन् ब्रह्मलोकमा। जो मानिसहरूलाई सन्तापित गर्नेवाला छन् ती त यति चाँडै दुःखी हुन्छन् भन्ने दुष्कर्म गर्नेवाला व्यक्तिको त कसरी शोभाहरूलाई सुखलाई प्राप्त गर्न सक्छ र? सक्दैन नि। त्यस पछाडि ब्रह्माजीको आशयलाई बुझेर वायु देवताले ती जम्मा भएका अनेक लोकका सभासदहरूको शब्द आवाज स्वरलाई बन्द गराइदिए र ती सबै लोकका प्राणीहरूलाई शान्त गरेर लोकमात्रमा सूत्र प्राण रूप उदार बुद्धि भएका वायुदेवले आफ्ना विशाल दुवै भुजाले सूर्यपुत्र यमराजलाई बिस्तारै उठाए अनि ती विवल भएका यमराजलाई आसनमा बसाए। अनि आसनमा बसिरहेका ती सूर्यपुत्र यमराजलाई आकाशपुत्र वायुदेवले यो कुरा भने, केन त्वम विभूतोषि केन स्थान निवारिता केनो यमार्जितो देवा पटो लोकपतेस्तवः ब्रूहि सर्वमशेषेण कुशकेतो सुताग्रत य प्रस्तुतासि सर्वेषां सतीकर्ता ममापि च अपरिष्यानि मार्तण्डे दुःखं हृदय संस्थितम् एव मुक्त स्वसनेन सत्यमादिद्यसु नूर्वचनं बभासे विलुप्तवक्रं कुशकेतुसूनो सगद्गदं चेदमहो निदीनः। कसबाट तिमी पराजित भयो? वायुपुत्रले भने, हे धर्मराज, तिम्रो अपमान कसले गर्यो? अपमानित कोबाट भयो? अनि कसले तिमीलाई तिम्रो स्थानबाट हटायो? हे देव, मर्त्यलोकका स्वामी, तिम्रो यो पट कसले पुछिदियो? तिम्रो बाटो कसले लकडाउन गरिदियो? यमलो कसले खाली गरिदियो? हे तात, कुशकेतुका पुत्रका अगाडि यो केही शेष नराखी सबै कुरा भन, किनकि तिनै सबैका प्रभु छन् अनि मेरा पनि र तिम्रा पनि कर्ता भएका छन्। उनै सूर्यपुत्र तिम्रो हृदयको दुःखलाई हटाइदिनेछन्। त्यसैले वायुदेवले यमराजलाई यसरी भने पछाडि सूर्यपुत्र यमले कुशकेतुका छोराको मुखमा हेरेर अति दीन भएर गदगद कण्ठले अब यसो भन्न लागे। के भने त? उनले कस्तो पीडा भने? वैशाख महिनाको दान धर्मको के कुरा? इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे कीर्ति मद विजय वर्णनम नाम एकादशोऽध्यायः। दर्शक महानुभावहरू, साह्रै लामो कथा, तर कथा यस्तो आनन्दको यहाँहरूले कमेन्ट गर्नुभएको थियो। नजिकै बसेर कोही मन्दिरमै सत्सङ्ग हलमै बसेर पुराण सुने, सत्सङ्ग सुने जस्तो वैशाख महात्म्य श्रवण गरे जस्तै थियो भन्नुभयो। आजको कथा सुन्दा त कथा कथा रोमहरू पनि रोमाञ्चित भए, आङ्गहरू पनि सिरिङ्ग भयो। मैले आफूलाई पनि त्यो अनुभव गरेँ। दर्शक महानुभावहरू, अरू केही नभए पनि आस्था छ, हाम्रो हृदयमा भक्ति छ, श्रद्धा छ। त्यसैले त आज हजारौँले एकै दिनमा यी महात्म्यहरू सुनिराख्नु भएको छ। यहाँहरू सबैमा भगवानको अतुलनीय कृपा एक दिन अवश्य हुनेछ, यही विश्वासका साथमा आजको 120वटा श्लोक, सायद यो सबैभन्दा लामै अध्याय होला, 11 अध्याय हामीले पाठ कथा श्रवण गऱ्यौँ। भगवानको कृपा रहोस्। आजको दिन तपाईँहरूको लागि, सबैको लागि राम्रो होस्। भोलि यसै समयमा फेरि म अर्को 12 अध्यायको महात्म्य लिएर आउनेछु। मलाई आज्ञा दिनुहोस्। तपाईँको दिन राम्रो रहोस्। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।